हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। म नारायण औस्ती, प्रविधिमा साथी दिदै हुनुहुन्छ नवीनजी र टेकजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:10 सम्म यहाँहरूले सुन्न सक्नुहुन्छ, सुनिराख्नु भएको छ। र हाम्रो सुन्ने माध्यम दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हाम्रो कार्यक्रमलाई लाइभ र जुनसुकै बेला पनि हेर्न सक्नुहुन्छ। दिनेशखबर.com युट्युब च्यानलमा पनि हाम्रो यी कार्यक्रमहरूलाई, न्युज लगायतका कार्यक्रमहरूलाई यहाँहरूले सुन्दै आइराख्नु भएको छ, सुन्न सक्नुहुनेछ मोबाइलबाट। त्यसै अनलाइनबाट पनि हामीलाई संसारभरिबाट सुन्न सक्नुहुनेछ। आज मैले एमसिसीको विषयमा बहस गर्नेछु। एमसिसी धेरै नै गिजोलिएको विषयवस्तु हो। एमसिसी यानि कि मिलेनियम च्यालेन्ज कर्पोरेसन, अमेरिकी सरकारले गर्ने सहयोग हो र जुन चाहिँ एमसिसी सम्झौता भएको छ सन् 2017 सेप्टेम्बरमा नेपाल सरकार र अमेरिकाको एमसिसी परियोजनासँग यो सम्झौता भएर यसलाई लागू गर्नको लागि संसदबाट पारित गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ यसमा अब विवादहरू त्यसपछि आए र विगत लामो समयदेखि यस विषयमा छलफल भइराखेका छन्। राष्ट्रिय रूपमा नै बहसमा आएको विषयवस्तुलाई पनि हामीले केही यस क्षेत्रकै जानकारहरू, विज्ञहरूसँग हामीले संवाद गर्ने प्रयास गरेका छौँ। आज मैले सशस्त्र प्रहरी बलका सेवानिवृत्त अतिरिक्त महानिरीक्षक डाक्टर ठाकुर मोहन श्रेष्ठसँग कुराकानी गर्नेछु। डोटीका स्थानीय हुनुहुन्छ र उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ। उहाँसँग मैले एमसिसीका विषयमा उहाँले पनि केही दृष्टिकोणहरू राख्नु भएको छ। तत्सम्बन्धमा उहाँको दृष्टिकोण के हो, यसको पक्षमा विपक्षमा उहाँ कुन पक्षमा बोल्नुहुन्छ भन्ने कुरा जानकारीमा छैन। तथापि मैले एमसिसी लागू हुनुपर्छ अथवा हुनु पर्दैन भन्नेबाट कुरा सुरु गरेर उहाँसँग संवाद गर्नेछु। छोटो व्यावहारिक विश्राममा जानुपर्ने छ आदरणीय श्रोता। त्यसपछि म उहाँसँग टेलिफोन सम्पर्कमा जोडेर बहस गर्नेछु। हामीलाई सुन्दै गर्नु। आज हामी एमसिसीको विषयमा बहस गर्न गइराखेका छौँ र बहसका लागि हामीसँग जोडिने क्रममा हुनुहुन्छ सेवानिवृत्त एआइजी सशस्त्र प्रहरी बलका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर ठाकुर मोहन श्रेष्ठसँग मैले कुराकानी गर्नेछु। एमसिसीको विषयमा जति धेरै पढ्यो, जति धेरै सुन्यो, त्यति धेरै कन्फ्युजन हुने किसिमको चाहिँ छ। यो राष्ट्रिय रूपमा अथवा स्थानीय रूपमा सामाजिक सञ्जालमा हरेक ठाउँमा यसको विषयमा बहस हुने गरेको छ र यसका समर्थकहरूको बहस सुन्यो भने यो राम्रो लाग्छ। जसले यसको चाहिँ विरोध गरिराख्नु भएको हुन्छ उहाँहरूको कुरा सुन्यो भने एमसिसी गलत हो भन्ने किसिमको एउटा चाहिँ वातावरण सृजना भएको छ। समर्थकहरूका कुरा सुन्यो भने एमसिसी ठिक लाग्छ र जसले यसको कटु आलोचना गरिराख्नु भएको हुन्छ, जस्तो डाक्टर भीम रावलका कुरा सुन्यो भने एमसिसी एकदमै राष्ट्रका लागि अहितकर छ भन्ने कुरा हुन जान्छ र मध्यमार्गी रूपले पनि यसको विषयमा बहस चलिराखेको छ र निकै नै बहस भएको विषयवस्तु हो एमसिसी परियोजना, जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकी सहायता हो। यसको सन्दर्भमा हामी कुराकानी गर्नको लागि आज हामीसँग जोडिनु भएको छ सशस्त्र प्रहरी बलका सेवानिवृत्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। उहाँसँग हामी टेलिफोन विच्छेद भएको जानकारी गराउँदछौँ र हामी प्रयास गर्नेछौँ उहाँसँग एमसिसीका विषयमा कुराकानी हामी गर्नेछौँ। र एमसिसीका आफ्नै तर्कहरू रहेका छन्। यो चाहिँ राष्ट्रको हितमा छैन भन्ने कुरा पनि सघन रूपमा आएको यथार्थता हो। यो स्वीकार गर्नुपर्ने हुन्छ। अमेरिकालाई यदि हामीले एमसिसी परियोजना अस्वीकृत गर्यो भने यसले चाहिँ दीर्घकालीन रूपमा नेपालमा प्राप्त हुने अमेरिकी सहयोगलाई प्रभाव पार्छ भन्ने कुराहरू पनि भएका छन्। यद्यपि सत्तापक्षमै सरकार नेकपाको छ र सत्तापक्षमै पनि एमसिसीको विषयमा दुईटा फरक धार स्ट्रङली लागि परेको चाहिँ देखिन्छ। हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ डाक्टर ठाकुर मोहन श्रेष्ठ। उहाँ सशस्त्र प्रहरी बलका सेवानिवृत्त अतिरिक्त प्रहरी महानिरीक्षक हुनुहुन्छ, एआइजी साहब हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। एमसिसीका विषयमा उहाँको दृष्टिकोणलाई मैले सार्वजनिक गर्ने जमर्को गर्नेछु। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। हजुर, आराम हुनुहुन्छ? हजुर, को बोल्नुभयो? दिनेश एफएमबाट म दिनेश एफएमको नागरिक सवाल दिनेश खबरमा पनि जान्छ, हाम्रो फेसबुकमा लाइभ जान्छ, त्यसपछि युट्युब च्यानलमा पनि जान्छ। नारायण औस्ती बोल्दैछु एमसिसी बहसका लागि धनगढीबाट। औस्तीजी धन्यवाद। हजुर, अनि आराम हुनुहुन्छ? ठिक छ।
भन्नुहोस्। हजुर, यो एमसिसी मिलिनियम च्यालेन्ज कर्पोरेसन को विषयमा राष्ट्रिय तहमा अब चाहिँ बहस भइराखेको छ। विभिन्न माध्यम, छापा माध्यम, यो चाहिँ अब रेडियो टेलिभिजन लगायत यो चाहिँ सामाजिक सञ्जाल भनौँ, यो चाहिँ आम नेपालीहरू तरङ्गित भएको विषयवस्तु हो। यसमा निकै बहस भयो। निकै बहस हुँदाखेरि पनि के भयो भने जसले यसलाई ठिक हो भन्नुहुन्छ उनीहरूका कुरा सुन्दाखेरि ठिकै रहेछ भन्ने किसिमको चाहिँ वातावरण बन्ने, जसले स्ट्रङली चाहिँ विरोध गर्नुहुन्छ उहाँहरूका कुरा सुनेपछि यो एमसिसी ल्याउनु भनेको त राष्ट्रघात गर्नु हो भन्ने किसिमको चाहिँ यो अवस्था सिर्जना भएको छ। तपाईँले पनि अध्ययन गर्नुभएको छ। एउटा चाहिँ सशस्त्र यो चाहिँ सुरक्षा निकायको उच्चतम तहमा पुगिसक्नु भएको व्यक्तिले पनि आफ्नै किसिमको एउटा चाहिँ विश्लेषण हुनसक्छ। यहाँको चाहिँ सुरुवाती धारणा नै बुझौँ। एमसिसीका बारेमा यहाँको सुरुवाती धारणा चाहिँ के रहेको छ? एमसिसी को बारेमा विगत धेरै लामो समयदेखिबाट विभिन्न क्षेत्रका विद्वत वर्गहरूले आफ्ना विचार, मत, समर्थन, बेमतीहरू पनि राख्दै आउनुभएको छ। मैले पनि आजभन्दा 7 महिना अगाडि एउटा आर्टिकल लेखेको थिएँ, जनआस्थामा छापिएको थियो 7 महिना अगाडि। अहिलेको पनि पटक पटक विभिन्न सञ्चारहरूमा समय सन्दर्भमा यथार्थ कुराहरू राख्दै आएको छु। यो के छ भन्दाखेरि यसमा मैले यहाँहरूलाई अहिलेको यो समय यहाँको चाहिँ एफएम रेडियोको समयको महत्त्वलाई ख्याल गरेर भन्दाखेरि अहिलेकै अवस्थामा, अहिलेकै जुन सम्झौताका चाहिँ आधारमा राष्ट्रका संविधान, राष्ट्रका कानुन र राष्ट्रिय स्वाधीनतालाई तल पारेर गर्ने सम्झौताका बुदाहरूको चाहिँ जुन विवाह हो त्यो राष्ट्रघाती हो। त्यो चाहिँ त्यहाँ सुधार भएन भने त्यो अर्थमा यो राष्ट्रघाती हुन्छ भन्ने हो मेरो पनि राय। त्यसै मात्र जहाँसम्म विकासको लागि यसको उद्देश्य लेखेको जुन सम्झौता पत्रमा भएका जुन पछि जानकारीमा आए, कतिपय सम्झौताहरू चाहिँ अझै पनि जनताको चाहिँ बाहिर कागजहरू आएका छैनन्। विभिन्न गठन गर्यो, सरकार पक्षका चाहिँ आएर प्रधानमन्त्री चाहिँ भइसक्नुभएका, विभिन्न अध्ययनमा चाहिँ समितिमा रहनुभएका छलनाल खनालज्यू, माननीय भीमराव जीको चाहिँ जुन समितिहरूले पनि कुरा बाहिर ल्याइसकेका छन्। विभिन्न त्यहाँ विद्वानहरूले कुरा ल्याएका छन्। विभिन्न सञ्चारकर्मी भएका प्रोग्राममा ल्याएको छ भने यहाँहरूले पनि त्यो प्रोग्राम राख्नु भएको छ। विकासको लागि अनुदान आएर नलियो भन्नेमा कसले विरोध गरेको छ र? तर त्यहाँ जुन सम्झौताका बुदाहरू छ नि, ती बुदाहरूमा छ। यहाँले कहिले गर्दाखेरि त्यो बुदाहरूको विषयमा र त्यहाँ चाहिँ पहिला आएका नेपाल सरकारकै कर्मचारीहरू पछि अहिले रिटायर हुनुभएको छ, उहाँहरू अहिले 5 स्टारमा चाहिँ बसेर चाहिँ त्यसोमा आएर तलब खाएर काम गर्दै हुनुहुन्छ। उहाँहरूले तलब खाएको हामीलाई होइन, मुख्यतया चाहिँ धारा 7 को दफा 7(1) को कुरा छ। त्यहाँ धारा 7 दफा 7(1) को प्रस्तुत सम्झौता लागू हुनेछ भनिन्छ। यदि चाहिँ सम्झौता लागू भयो भने जे भित्र छन् त्यो चाहिँ नेपालको संविधानभन्दा माथि हुन्छ। कुनै कुरा बाजिएमा नेपालको संविधानभन्दा माथि रहने सम्झौता चाहिँ गर्ने अधिकार कुनै एउटा चाहिँ कार्यालय, विभाग, मन्त्रालय, समितिलाई छैन। त्यसैले नेपालको हेर्नुहोस् न, यही कुरा नेपालको संविधानको यहाँ सम्झिने हो भने धारा चाहिँ भाग 25 को धारा 279 हो जस्तो लाग्छ मलाई। धारा 279 विदित छ। त्यहाँ चाहिँ के कस्तो चाहिँ सन्धि गर्ने, के कस्तो सम्झौता गर्ने, त्यो अनुमोदनको लागि प्रक्रियामा चाहिँ आएर हाउसमा आउने अथवा सदनमा आउने विषय के हो भन्दाखेरि त्यहाँ त 4 कुरा मात्रै छ। जस्तै चाहिँ एमसिसी को चाहिँ परिभाषालाई त्यहाँ चाहिँ लानु पर्नेमा छैन। त्यहाँ लगिसकेपछि त त्यो कानुन स्वरूप हो, ताकि चाहिँ त्यसको हैसियत चाहिँ माथि बेसी त्यसले शासनले पास गर्यो भने नेपालको संविधानभन्दा माथि पुग्न जाने हुन्छ। जस्तै कि उदाहरणको लागि शान्ति र मैत्री शब्द प्रयोग भए जस्तो लाग्छ। सुरक्षा र सामरिक सम्बन्धका विषयका कुराहरू, नेपाल राज्यको सिमानामा सन्धिका कुराहरू हाउसमा लानुपर्ने हुन्छ। त्यस्तै गरेर सायद 4औं समूहमा चाहिँ प्राकृतिक साधन स्रोत र त्यसको उपयोग र बाँडफाँड गर्ने विषयलाई चाहिँ हाउसमा लाने हो। हाउसमा लानुको अर्थ नै रणनैतिक देखिहाल्यो। अब अहिलेसम्म यो सम्झौतालाई सदनबाट पास गर्नु जुन चाहिँ प्रावधान राखियो त्यहीबाट सशङ्कित हुने अवस्था सिर्जना भयो भन्ने हो तपाईँको धारणा? हो, सिर्जना त्यो चाहिँ सन्धिको रूपमा चाहिँ जाने हैसियत, प्राकृतिक स्वतन्त्र सांस्कृतिक वितरणको हैसियतको चाहिँ कहीँ दफा कहीँ खुल्दैन। हामीले पढ्दाखेरि अङ्ग्रेजीका चाहिँ नेपालीका चाहिँ दस्तावेज पनि आज त्यो कतिसम्म लुकाएर राखेको छ। त्यसमा पनि अझ
चाहिँ सरकार पक्षले चाहिँ आएर माननीय र पूर्व प्रधानमन्त्री भएका समिति र उहाँहरूको त्यहाँ पार्टीबाटै आएका चाहिँ प्रतिवेदनहरूको बारेमा नबोल्ने, प्रधानमन्त्री एकल भएर बोल्ने, अर्का व्यक्ति एकल भएर बोल्ने, त्यसमा पनि प्रतिपक्षको भने प्रतिपक्ष भनेको चाहिँ त्यो चाहिँ संसदीय व्यवस्थामा चाहिँ यो चाहिँ आएर प्रजातान्त्रिक रूपमा उसले चाहिँ नागरिकको बोली बोल्नुपर्ने हो। अझ हेर्नुहोस् त यो चाहिँ अनुदानले प्रतिपक्ष त सत्तापक्ष भन्दा एक कदम अगाडि भएर एमसीसी पारित हुनुपर्छ भनिराखेको छ हैन? हजुर, यसमा के भन्दाखेरि प्रजातन्त्रको आएर चाहिँ औपचारिकमा नेपालको चाहिँ नेतृत्व त हाम्रै सुदूरपश्चिमको चाहिँ आएर शेरबहादुर देउबाजी हुनुहुन्छ। उहाँलाई हतार त्यही भइरहेको थियो भने पास गर्ने महाकालीमा पास गरेको अरब रुपियाँ आउँथ्यो, झिलिमिली पछि त नेपाललाई चाहिँ भनेर अहिले असमान सन्धिमा गएर महाकाली सन्धिमा समेत उहाँको शिर झुकेको छ। यस्ता शिर झुकेका राष्ट्रका साधन बेच्नेहरूले यहाँले चाहिँ शिर झुकेको भन्नुहुन्छ, उहाँले सगौरव महाकाली सन्धि पारित मैले गरेको हो त्यो चाहिँ भनेर भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ। त्यो के भन्दाखेरि चोर मचाए चोर हो कि चोर मचाए चोर। यिनीहरूलाई त जनताले अब ठिक गर्ने बेला आयो। अब युवाहरू जाग्नु पर्यो। त्यहाँ आएर सुदूरपश्चिमको माटोमा यी जन्मेर यिनले चाहिँ धोका दिएका छन्। नेपालको माटोलाई धोका दिएको छ। सुदूरपश्चिमको जयन्तीमा जन्मेर शेरबहादुर देउवाले जे जति काम गर्नु उहाँको धन्यवाद। तर चाहिँ यो चाहिँ आएर झुक्क्याएर हेर्नु त आज असर देखिरहेको छ। महाकालीको मूल नभएको कुरा छ। यो बाबामा धेरै चाहिँ हामी विवाद छलफल नयाँ नक्सा जारी गर्दाखेरि महाकाली सन्धिमा घात भएको राष्ट्रघात भएको रहेछ भनेर त अहिले सर्वसाधारणले बुझ्न थालेको अवस्था छ। होइन, त्यो त के भन्दा दस्तावेजले बोलेको छ। उनले मुखले बोलेर चाहिँ रोकिने होइन। यिनले चाहिँ आएर गोहीको आँसु खोसाल्ने तिनीहरूले चाहिँ यिनले गोहीको आँसु ढाँटो पर्ने त्यो गल्ती प्राण जानुभन्दा अगाडि यिनले बोल्नु पर्नेछ। त्यो चाहिँ त्यसमा चाहिँ रापरका अहिले जुन छ नि बनेका पशुपति शमशेर जलस्रोत मन्त्री प्रकाश चन्द्र लोहनी चाहिँ जी आएर चाहिँ परराष्ट्र मन्त्री भएका इतिहासमा झुक्याएको, त्यसमा पनि अहिलेको जुन विवादमा अहिले आइरहेको छ एमसीसीमा त्यो माधव कुमार नेपालजीले गएर चाहिँ अध्ययन गरेर रिपोर्ट दिने अनि रामचन्द्र पौडेल चाहिँ सभामुख गएर अध्ययन गरेर आएर पास गर्ने, यिनीहरूको मिलेमो त त्यही देखिन्छ नि। तर जे होस् अब अहिले एमसीसीको कुरा गर्दाखेरि भाइ केही चेहराहरू जसलेमा आएर चाहिँ महाकालीको सन्धिलाई राम्रो भनेका थिए, अहिलेकै प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीजी गएर उहाँले पास गराउने गर्नमा चाहिँ यही चेहराहरूलाई के ओभर कन्फिडेन्ट लाग्यो। राष्ट्रघात गर्ने अधिकार कसैलाई छैन। हामीले त्यत्तिकै आवेशमा आएर अघि चाहिँ बोलेका होइनन्। यसै तर्कहरूलाई सत्य कुराहरूलाई माथि दिइरहेका छन्। यसले गर्दाखेरि चाहिँ एमसीसीमा नेपाल र अमेरिकाको जुन मैत्री सम्बन्धमा हो यिनकै कारणले चाहिँ दरार आउने चाहिँ देखिरहेको छ। अब त एमसीसी पास भए पनि शङ्कामा रहन्छ, एमसीसी पास नभए पनि शङ्कामा राखेर सम्बन्ध बिगाएर दिएका छन्। हेर्नुहोस् त डाक्टर साहब, जुन चाहिँ यहाँले 7 दफा 7को उपदफा चाहिँ एक कि कतिको त्यो सम्झौताकै कुरा गर्दै हुनुहुन्थ्यो, त्यसमा प्रश्नसँग राष्ट्रघात हुने कुरा चाहिँ त्यसले मुखरित गर्छ भनेर भन्दै हुनुहुन्थ्यो। उक्त दफामा उल्लेखित विषयवस्तुलाई अझ प्रकाश पार्नु भए हाम्रा श्रोताहरूलाई सजिलो हुन्थ्यो कुराकानी बुझ्नको लागि। अब मैले अहिले संविधान हातमा लिएको छैन, दफा स्मरणमा आएर मैले जानकारी गराएँ। त्यसको आशय के हो भन्दाखेरि कुनै पनि आएर एमसीसीकै दफाको कुरा गर्दै हुनुहुन्थ्यो यहाँले। होइन, मैले कुरा एमसीसीकै दफामा जुन कुरा लेखेको छ, जुन सम्झौता नेपाल सरकार र आएर यो एमसीसी भन्ने त्यहाँको एउटा कम्पनीको छ, त्यो कम्पनीको नाममा जुन संस्था चाहिँ यहाँको चाहिँ प्रतिबद्धता चाहिँ जुन लेखेका कुराहरू पास भयो भने त्यो पास भएपछि संविधानबाट चाहिँ त्यो लागू हुने होइन कि त्यो लागू चाहिँ संविधानमा को साथ हो। के जस्ता चाहिँ आएर प्रतिबद्धताहरू सम्झौता हुन्छन्, त्यो सम्झौता भएका बुदाहरू छन्, त्यो बुदाहरू नै संविधानभन्दा माथि रहने हुन्छ। संविधानभन्दा देशको संविधानभन्दा माथि रहने कुनै पनि किसिमले पास गरिदियो भने त्यो देशको चाहिँ संविधानको इज्जत कदर र यसको हैसियत हिस्सालाई के छ नम्बर 1। दोस्रो कुरा केही सम्झौतामा विभिन्न बुदामा लेखेका कुराहरू के छ भन्दाखेरि पछि गएर अमेरिकाको कानुन अहिले भएको कानुन र अर्को कुरा चाहिँ रणनैतिक शब्द त्यहाँ छ भोलि बन्ने कानुन। म यहाँ रिपिट गर्छु, भोलि अमेरिकामा भोलि बन्ने कानुनको मातहतमा चाहिँ नेपालको संविधान लगेर राख्दाखेरि नेपालको स्वाधीनता कहाँ रह्यो? स्मरण रहोस्, नेपालमा आजसम्म कुनै पनि विदेशीको झन्डा फहराएको छैन भने यो चाहिँ सम्झौताको आधारमा त्यो देशको कानुन बन्ने। भोलि कस्तोको कानुन बन्छ? अमेरिकामा भोलि बनेर आजै चाहिँ जुन हाम्रो छ
भोलिका नेपालीका विकास, भोलिका हाम्रा चाहिँ र हाम्रो नेपालको चाहिँ संविधानलाई चाहिँ तल राखेर गर्ने यो कुरा चाहिँ हाम्रो चाहिँ राष्ट्रघात हो भन्ने कुरा आधार यो। त्यसै गरेर हेर्नुहोस् त एमसिसीको हैसियत भने चाहिँ एउटा त्यहाँ हेडिङ छ, त्यहाँ धारा 6 मा संहिताको धारा 6 मा यसको चाहिँ त्यहाँ काम गर्ने कुनै कर्मचारीहरू, फुफू कर्मचारी नै हुन्छ, रिटायर कुनै त्यहाँ कर्मचारीहरू, उनीहरूबाट कुनै किसिमका केही गल्ती भयो भने त्यो गल्ती भयो भने नेपाल कानुन लाग्ने होइन। त्यो कानुन चाहिँ उसले आएर संहिता अनुसारको कानुन लाग्छ, जुन कानुनहरू अमेरिकाको कानुनसँग आबद्ध रहन्छ भने त्यो दायित्व त्यहाँको कर्मचारीले जाँदैन। अब भनेको मतलब त्यहाँका चाहिँ आएर सर्वा बनाएर ल्याउने छ भन्दाखेरि विकासको नाम छ, कति राम्रो नाम छ विकासको लागि। अर्कोतर्फ त्यो छ नि जबरजस्ती जबरजस्ती दानले भने जस्तो भयो। यो दोष त अमेरिकालाई दिनुभन्दा पनि हाम्रा देशका त्यहाँ आएर छ नि यो चाहिँ दूरदृष्टि नभएको बाहिरका कोची बनिदिने, व्यक्तिगत र दलगत लाभमा लाग्ने मिडिया हेर्नु त सबै केही शीर्ष चाहिँ केही नेताहरू मिलेको देखिन्छ, प्रतिपक्षको त झन् अगाडि विगतम अगाडि गएर चाहिँ त्यहाँ बोलिराखेको कुरा देखिन्छ। यसरी सबको स्पष्ट छर्लङ्ग को के हो भन्ने कुराहरू विश्वसम्म चाहिँ छर्लङ्ग भइसक्यो। हेर्नुहोस् यस्तो अवस्थामा पनि अझ एमसिसीले पास गर्ने दुस्साहस गर्छ भने यो त के भने देउसी चाहिँ त्यहाँ आएर चाहिँ राज पार्ने काम हो अथवा त्यसै डकेट गर्ने काम। हजुर डाक्टर साहब, जस्तो यो एमसिसी परियोजना आइपिएस इन्डो पेसिफिक स्ट्रेटेजीको चाहिँ अङ्ग भएर आउँदैछ भनेर पनि त्यसबारेमा पनि कुराहरू भएको छ। यो त चाहिँ एउटा सुरक्षा, हजुर यसले अमेरिकी सुरक्षा घेराभित्र नेपाललाई पार्ने प्रयास रूप आएको हो र यसले गर्दाखेरि जुन असंलग्न परराष्ट्र नीति जुन नेपालले अवलम्बन गर्दै आइराखेको छ त्यसमा समेत यसले कुठाराघात गर्छ भन्ने जुन प्रसङ्ग छ, यसमा सत्यता, यसमा बल चाहिँ कतिको छ, एमसिसी चाहिँ रोक्नै पर्छ भन्ने बल यो कुराले कतिको दिइराखेको छ? यसमा त शङ्कै छैन। यो के भन्दाखेरि यो त धेरै पहिलेबाट फलानाले यस्तो भन्यो, फलानाले यस्तो भन्यो, हाम्रो प्रधान मन्त्री ग्यावालीजी र उहाँ यस्तो भन्नुभयो, फेरि यहाँ आयो अनि एमबिसीको एउटा कर्मचारीको यहाँ भयो, अनि आएर विचार यस्तो आयो भनेर यो केवल रणभुल्ल पार्ने कामहरू भइरहेका छ। जहाँसम्म हामीले अहिलेको चाहिँ विश्व नीतिलाई हेर्ने हो भने नेपाल अहिले वर्तमान अमेरिकाको कानुन र भोलि बन्ने कानुन भनेको छ भनेपछि अहिले विश्वमा दुईटा विचारधाराहरू अगाडि आइरहेका छन्। चाइनाले बिआरआई भन्ने कन्सेप्ट ल्याएको छ 2012 भन्दा अगाडि, ओपिओआरको चाहिँ नामबाट आएको थियो, वान बेल्ट वान रोडको नाम। त्यसैलाई चाहिँ आएर चाइनाको सम्माननीय अहिले चाहिँ राष्ट्रपतिज्यूको चाहिँ नेतृत्वबाट उहाँको कन्सेप्टलाई ल्याएर बिआरआई बेल्ट रोड इनिसिएटिभ भन्ने ल्यायो। अर्कोतर्फ अमेरिकाले विश्वमा सम्बन्ध राख्ने एउटा नीतिको रूपमा जुन पनि चाहिँ साउथ एसिया पेसिफिकको शब्द राखेर ल्याएको थियो, त्यसको नाम चाहिँ इन्डो पेसिफिक ल्याएर चाहिँ दिएको छ। जहाँसम्म यो चाहिँ यसैको पार्ट हो भन्ने कुरा हो, यसमा शङ्कै छैन। किनकि अमेरिकाले चाहिँ अरू साथसँग आबद्ध राख्ने सम्बन्ध गर्नको लागि चाहिँ माध्यम नै त्यहाँ आएर हामी एसियाको लागि चाहिँ आएर इन्डो पेसिफिक जुन चाहिँ किसिमको नाम जोडेको छ, त्यसैको चाहिँ एउटा कार्यक्रम र यसको चाहिँ त्यही नीतिभित्रको भएको हुनाले यसको चाहिँ पाठ चाहिँ हो भन्ने कुरामा शङ्कै रहेन। त्यसै गरी तपाईँको चाहिँ अर्को चाहिँ यो विषयमा सबै विज्ञहरूले भन्नुभएको छ, देशमा चाहिँ जुन एउटा लेखा परीक्षणका लागि राखेका महालेखा परीक्षकको कार्यालय जुन छ त्यो संवैधानिक हैसियतको निकाय हो। त्यो निकायको यहाँ भूमिका केही छैन। हो इन्टरनेसनल अडिटिङ गर्ने ठुला प्रोजेक्टमा हुन्छ, त्यसमा भन्दा पनि अझ अर्को कुरा गर्छु। यहाँ अहिले मेरो चाहिँ यो चाहिँ एमसिसीको बारेमा सुरक्षा त्यहाँ मेरो चाहिँ ब्याकग्राउन्डको हैसियत पनि प्लस त्यहाँ अध्ययन गर्दाखेरि नेपालमा सानो उद्योग, ठुलो उद्योग, मझौला उद्योगको लागि सेना, प्रहरी, सशस्त्र प्रहरी अथवा कसले गरेर सहयोग गर्ने भन्ने विषयमा नेपाल सरकारले उनीहरूको उद्योगको चाहिँ आएर चाहिँ अनुमति दिँदाखेरि कार्यक्रम सुरु हुँदाखेरि त्यहाँको चाहिँ सेक्युरिटी यतिजना प्लान पठाउने भन्ने निर्णय गर्छ नेपाल सरकारले। भने यो यति ठुलो चाहिँ आएर चाहिँ र यति आएर अन्तर्राष्ट्रिय किसिमको चाहिँ एउटा विभिन्न रणनीति भएको छ, यहाँ संविधानभन्दा माथि संहिताको बुधाहरू छ भनेर जुन कुरा आएको छ, यो विषयमा त्यो प्रोजेक्टको सुरक्षा रक्षा नेपाल सेनाले गर्ने कि अमेरिकाको सेनाले गर्ने अथवा त्यहाँ आएर जसरी चाहिँ सर्वसाधारणले अथवा भनिएको छ यो चाहिँ एउटा भ्रम सिर्जना गरिएको छ, अमेरिकी सेना आउँछ, अमेरिकाको मिसाइल
आउँछ भन्ने कुरालाई त पत्याउन सक्ने आधारहरू त त्यस्तो छैन। जस्तो अमेरिकाले मिसाइल ल्याउन सेना लिएर नेपालमा राख्नको लागि त या त चाइनाले आफ्नो आकाश दिनु पर्यो, या त भारतले दिनु पर्यो, या त चाइनाले आफ्नो चाहिँ यो बन्दरगाह प्रयोग गर्न दिनु पर्यो, या त भारतले दिनु पर्यो। दुवै देशले नदिएको अवस्थामा नेपालमा अमेरिकी सेना एमसिसी परियोजना कार्यान्वयन गर्नको लागि आउँछ र सधैँका लागि बस्छ, बेस खडा गरेर बस्छ, मिसाइल राख्छ भन्ने यो त अतिरञ्जना हो जस्तो लाग्दैन? यो त अतिरञ्जना होइन। हिजोको लडाइँहरू भनेको आमन्य सामग्री बचेर युद्धहरू हुन्थे। अबको चाहिँ युद्धका रूपहरू भनेको पुरानो रूपहरू होइन। अब त ल्यापटपबाट हुने, औँलाले चलाएर हुने प्रविधिको चाहिँ बाबाट नियन्त्रण हुन्छ। स्काई इज ओपन, आकाश खुला छ हेर्नु त त्यहाँ। तर एमसिसीको लक्ष्यबाट देखाएको के भन्दाखेरि साउथ एसिया र अझ ठुलो भन्दाखेरि एसिया नै, यो एसिया नै विश्वको एउटा फोकल पोइन्ट बनेको, सबको ध्यान आकर्षण यहाँ भएको छ। यहाँको चाहिँ कारण के भन्दाखेरि अब हेर्नुहोस्, अबको विश्व युद्ध अथवा विवाद भनेको चाहिँ के हो त पिउने पानीका लागि हो। पिउने पानीका लागि हुने भनेपछि यो विश्वमा सबैभन्दा बढी पिउने पानी भएको ठाउँ कहाँ भन्दाखेरि एसिया हो। एसियाको पनि अझ त्यसमा पिउने पानी बढी भएको नेपाल हो। अनि त्यसमा पनि अझ आर्थिक र व्यापारिक दृष्टिकोणले विश्वको सबैभन्दा चाहिँ अहिले अगाडि बढिरहेका इकोनोमीहरू चाहिँ को छ भन्दाखेरि एसियाबाट छ। चाइनाको चाहिँ बढ्दै गएको चाहिँ व्यापार उद्योगहरू र इकोनोमी, हाम्रो चाहिँ छिमेकी भारतको चाहिँ इकोनोमी अगाडि बढिरहेको छ भने अहिले भारत र चाइनाको चाहिँ व्यापारका लक्ष्यहरू, उद्योगका चाहिँ उत्पादनका लक्ष्य भनेको हाम्रो नेपाल होइन। नेपाल त सानो 0.01%मा आउँछ चाइनाका उत्पादनको, भारतको उत्पादनको 2% 3%मा आउला। त त्यति ठुलो भागमा कहाँ जान्छ त उत्पादन र उनीहरूको लक्ष्य भनेको चाहिँ विकास त उनीहरूको चाहिँ उत्पादनका चाहिँ टार्गेट भनेको कहाँ हो त युरोप, अमेरिका, अफ्रिका हो। त्यसमा पनि यो चाहिँ अर्को किसिमले अफगानिस्तानमा देखिएका चाहिँ अवस्था, इरानमा देखिएका अवस्था र अरू क्षेत्रमा आएर चाहिँ माथिको चाहिँ दुईटा ठुलो ग्रोइङ इकोनोमीको बिचमा रहेको चाहिँ जुन नेपाल छ, नेपालको जमिनमा बसेर यो चाहिँ एसियालाई नियन्त्रण गर्न सकिने, यहाँको जियो पोलिटिक्समा चाहिँ त्यहाँ आएर चाहिँ सक्रिय हुन सक्ने यो रणनैतिक चाहिँ आएर विकासको बारेबाट अगाडि जाने हो। अथवा जस्तो यो विश्व राज्यको अङ्कतिर। हजुर डाक्टर साहब, यो चाहिँ एमसिसी मार्फत सेना आएर नै बेस क्याम्प खडा गरेर अमेरिकी सेना सदाका लागि नेपालमा बस्छ भन्ने कुरा त अतिरञ्जना नै हो जस्तो हामीले पनि फिल गरेको कुरा हो। यसलाई पत्याउने आधारहरू चाहिँ छन्। अब यहाँ सबैले त्यही भनिरहन्छ कि यो सबै प्रोपोगेन्डा गोटी थालेछ। सेना बस्नुपर्छ, सेनाले बन्दुक ल्याएर बस्नुपर्छ भन्ने मात्रै कुरा होइन। तपाईँहरू चाहिँ यदि त्यो संस्थाको हेर्नुहोस्, त्यो जुन एमसिसीको चाहिँ प्रस्तावित चाहिँ आएर सम्झौता पास भयो भने जबसम्म कुनै सम्झौता मात्रै सेनाको त्यो कार्यक्रमको सुरक्षा, त्यो प्रोजेक्टको सुरक्षा नेपाली सेनाले गर्ने अथवा नेपाल सरकारले प्रबन्ध गर्ने भन्ने अथवा भारत अमेरिका सरकारले गर्ने भन्ने अथवा कुनै प्राइभेटले गर्ने भन्ने जबसम्म त्यो स्पष्ट उल्लेख हुन्न, त्यो त्यसको लागि त उनीहरूको लगानीको लागि त उनीहरूको लगानीमा आँटा आउन लाग्यो भने त उताको चाहिँ अमेरिकन सेना त त्यहाँ आइहाल्छ नि। आकाशबाट आउँछ कि त्यो चाहिँ जमिनबाट आउँछ कि कम्प्युटरबाट आउँछ अथवा कम्प्युटर भन्नाले डिजिटल चाहिँ उसको चाहिँ स्ट्राटेजीबाट आउँछ। त्यो स्पेसमा चाहिँ उनको चाहिँ कन्ट्रोल भएको चाहिँ त स्पेसको क्यापासिटी भएको देश हो नि त अमेरिका। र सैन्य टेक्नोलोजीमा त सबैभन्दा अगाडि पनि रहेको स्थिति हो। अमेरिकाले चाह्यो भने जतिखेर पनि आउन सक्छ जहाँ पनि भन्ने पनि त छ। यसको हैसियत छ नि, मैले भने धारा 6 मा टेकेर म बोल्दैछु। सम्झौतामा जुन त्यहाँ सम्झौताको चाहिँ धारा 6 मा चाहिँ छ एमसिसी को हैसियत लेखेको छ। कुन हैसियतको हुने त त्यो एमसिसी भन्दाखेरि त त्यसमा के छ भन्दाखेरि त्यहाँको चाहिँ एमसिसी को भएको कारणले अथवा त्यहाँ चाहिँ सेवारत रहने कर्मचारी, भूतु कर्मचारी अथवा त्यहाँ आएर वर्तमान कर्मचारी भन्ने त्यहाँ उल्लेख भएको छ। त्यसबाट कुनै किसिमको चाहिँ आएर अकर्मण्यताबाट हुने क्रियाकलापबाट हुने कुराहरूमा चोट पटक कसैको मृत्यु भयो भने पनि तिनीहरूको चाहिँ दाबीहरू चाहिँ व्यक्तिलाई लाग्दैन भनेपछि त्यसको चाहिँ के भन्दाखेरि कानुन त उनीहरूबाट लागू हुन्छ। अथवा यहाँ हामीले त्यसको चाहिँ कसैले चाहिँ स्थानीयले अथवा सबैले विरोध गर्दाखेरि कसैको त्यहाँ मृत्यु भयो भने त्यहाँ आएर त्यो कानुन समेत उनीहरूलाई चाहिँ दायित्व त्यो चाहिँ आएर एमसिसीलाई र त्यहाँको व्यक्तिलाई त्यो त्यसको चाहिँ कानुनको बर्डन तिनीहरूलाई लाग्दैन भनेपछि त त्यहाँ क्षति हुन लाग्यो भने उनी चुप्प लागेर बसिरहन्छ र अनि उनको इज्जतको लागि पनि त्यसको चाहिँ केही पाइलामा
टेकेर उहाँबाट आउनुपर्ने आफ्ना संयन्त्रहरू सबै आउँछन्। जमिनबाट जल थल आकाश अथवा अब यो फिल्म हेर्छु नि हामी तारबाट फिल्म हेर्छौँ होइन, हिरोनी देखिन्छ फिल्ममा आउँछ उनका संयन्त्रहरू। अबको वार भने उनका वारका क्यापासिटी भनेको त्यो हो। बिचैमा मैले एउटा खबर यहाँहरूलाई सुनाउन गइराखेको छु। विदेशबाट फर्किएकालाई लिएर काठमाडौँबाट धनगढीका लागि छुटेको बस नवलपरासीमा दुर्घटना भएको छ। यो चाहिँ धनगढीका लागि आउँदै गरेको काठमाडौँबाट विदेशबाट नेपालीहरू जुन फर्किएका थिए उहाँहरूलाई धनगढी ल्याउँदै गरेको 5ख8070 नम्बरको बस नवलपरासीको चोरमारामा दुर्घटना भएको हो भन्ने खबर आएको छ र उक्त बिहान 4 बजेको समयमा दुर्घटना भएको 18 जना सवार रहेको कुरा उल्लेख गरिएको छ र त्यसमा यात्रुहरू को अवस्था यो चाहिँ अब घाइते रहेको छ भन्ने कुरा जानकारीमा आएको छ। निधन चाहिँ कसैको पनि भएको छैन। यसैगरी एकजना युवा 4 दिनदेखि बेपत्ता रहेका थिए र उहाँ ती युवाको चाहिँ सब फेला परेको मृतक भेटिएको अवस्था पनि भर्खरै समाचार प्रकाशमा आएको थियो। यो मैले जानकारी गराएँ। एआइजी साहब यहाँलाई पुनः स्वागत छ नागरिक सवालमा। हजुर, यो चाहिँ जस्तो कि अमेरिका हाम्रो चाहिँ शत्रु हो भन्ने कथन निर्माण हुँदैछ एमसिसीलाई अस्वीकृत गर्दाखेरि भन्ने एउटा चाहिँ बुझाइ छ, यसमा पनि बहस भइराखेको छ। अर्को कुरा BRI-लाई स्वीकृत गर्ने ठिक छ भन्ने, एमसिसी चाहिँ आउनु हुँदैन भन्नु पनि यो चाहिँ डबल स्ट्यान्डर्ड भएन? यो डबल स्ट्यान्डर्डका जुन कुराहरू आएछ विगत 4 दशकबाट हाम्रो देशको चाहिँ यो राजनैतिक अस्थिरता, राजनैतिक दल नेतृत्वहरूमा राजनैतिक मूल्य मान्यताको चाहिँ यिनीहरूकोमा स्ट्यान्ड नहुने प्रवृत्तिले गर्दाखेरि कसैका गोटी बनिदिने अथवा समग्रमा भन्दाखेरि देशको परराष्ट्र नीतिको असंलग्न परराष्ट्र नीति जुन थियो त्यो चाहिँ नीतिलाई यिनीहरूले राम्रोसँग कार्यान्वयन गर्न नसकेको, त्यसको भेलुमा स्क्यान गर्न नसकेको कारणले समस्या आएको हो। त्यसैले राज्य सञ्चालनका विकास र सुरक्षा र रक्षाका आधार भनेको मैले पटक पटक भनेको छु, धेरै विज्ञहरूले पनि भन्दै आउनुभएको छ कि परराष्ट्र नीति नै यसले त्यसलाई त्यहाँ आएर अङ्गीकार गरेको हुन्छ। यसले यो आएर विगतको चाहिँ 4 दशक यता परराष्ट्र नीति चाहिँ राम्रोसँग मेन्टेन नभएको कारणले अनि बाहिरका शक्तिहरू आएर खेल्न चाहने यो स्वाभाविक हो। घरको त्यहाँ मूल ढोका कमजोर बनाएर राखेपछि अरू चाहिँ त्यहाँ आउँछन्, अहिले आउँदाखेरि त्यहाँ आफ्नो फाइदा हुने चाहिँ देखेर आउँछ नै। जबसम्म चाहिँ यसरी आएर यो आक्रमण भन्छ नि, आक्रमण्यताले गर्दाखेरि राजनैतिक आक्रमणताले गर्दाखेरि आएर मित्र राष्ट्र चाहिँ एउटा विश्वको चाहिँ एउटा अगाडि बढेको प्रविधिमा अगाडि बढेको र अब त भन्यो भने त विश्वको चाहिँ आएर हिमायती प्रजातन्त्रको हिमायती राष्ट्र भन्थे। अब कोभिड पछि के हुन्छ त्यो अलग कुरा हो। यो चाहिँ यसरी आएर मैत्री सम्बन्धमा समेत आशा आउने काम जुन गरेको छ त्यो चाहिँ के भन्दाखेरि हाम्रो परराष्ट्र नीतिको कमजोरी। यो त्यो कमजोरी भनेको को भन्दाखेरि यहाँ संयुक्त सरकार बने, एमालेका सरकार बने, काङ्ग्रेसका सरकार बने अनि राप्रपा पनि आएर मिलेर पछि यस्तो किसिमले गर्दाखेरि आफ्नै सरकारलाई फाल्ने कामहरू भए विभिन्न पार्टीबाट, त्यसैको चाहिँ यो चाहिँ त्यो बाय प्रोडक्ट हो यो आजको अवस्था। राष्ट्रहितलाई सर्वोपरि नठानेर काम गर्दाखेरि यी चाहिँ यस्ता विवादहरू, यस्ता चाहिँ सम्झौताहरू अब निम्नु उकेल्नु भएको अवस्थामा भयो। अब चाहिँ हैन, दूरदर्शिताको कमी भयो। चाहिँ एमसिसीकै विषयमा अब अझ त सुरुमा हेर्ने हो भने जुन प्रस्तावनाको भाषा यहाँले सम्झिनु भयो अथवा यहाँसँग कपी चाहिँ पनि हेर्नुभयो भने मलाई स्मरण आयो, त्यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि एमसिसीको सम्झौता प्रस्तावनामा त्यहाँ आएर नेपालको नागरिक समाजबाट छलफल भएर गएको भन्छ। नागरिक समाजमा छलफल गरेर नेपालको लागि कहिले त्यो खुला चाहिँ तपाईँलाई जानकारी छ? तपाईँ त कति वर्षबाट काम गर्दै हुनुहुन्छ होला, खै मलाई पनि जानकारी भएन। यो आएर त्यहाँ आम जानकारी गराएर यस्तो गर्दैछ भनेर यिनीहरूले त्यहाँ अगाडि स्टडी गर्न आएको भनेर गरेन। त्यही आफ्नो चाहिँ लाइक माइन्डेड चाहिँ आफूलाई फाइदा हुने मान्छेसँग कोठे राजनीति गरेर कोठे चाहिँ सम्झौता गरेर अनि प्रस्तावनामा लेख्दाखेरि चाहिँ आएर नागरिक समाजबाट समेत छलफल गरेको भन्छ। आफूसँग सुहाउँदो मान्छेलाई राखेर हाम्रो सारा नेपालको लागि हिमाल पहाड तराईको नागरिकको आवाज दिनुपर्ने कुरा होइन र यसरी आएर यो चाहिँ प्रस्तावनामा नै यस्तो किसिमको गलत चाहिँ शब्दहरू चाहिँ त्यहाँ आएर चाहिँ राखिएका छन् कि यो एमसिसी बारे हजुर एमसिसी बारे यथार्थ विश्लेषण नगरी यो सम्झौता राष्ट्रघाती छ र यसले हाम्रो स्वाधीनता सम्प्रभुता अमेरिकालाई सुम्बन्छ भन्ने कथन निर्माण गर्नु भनेको
वनको बाघले नखाए पनि मनको बाघले खाए जस्तै हो भनेर पनि त कुराहरू आएका छन् नि। यसको विरोधै यसरी चाहिँ गरिहाल्नु पर्ने। मुन्ड होइन, मुन्ड बुद्धि कुण्ड कुण्ड पानी भन्छ। कोही के भन्दाखेरि बुझ पचाएर बोल्छन्, कोही कसैको फाइदा हुने किसिमले बोलिदिन्छन्, कोही चाहिँ आएर एबिसिडी होइन यो फाइदाका लागि चाहिँ बोलिदिएका हुन्छन्। हामीले यहाँ कसैबाट गाइडेर गएर कसैको तलब खाएर हामीले बोलेका होइनौँ। हामीले त त्यो सम्झौता पत्रमा लेखेको शब्द र त्यहाँ अक्षर शब्द वाक्यले चाहिँ इङ्ग्लिस र नेपालीमा जुन उल्टा भएको बाहिर आएको पेपर पढेका छौँ। बाहिर नआएको पेपर त हामीले पनि पढ्न पाएको छैनौँ। त्यो बाहिर आएका पेपर पढेर यो चाहिँ ठिक भएन है। अब भनेको यो आवाज भनेको के भन्दाखेरि यो चाहिँ कसैले शेरबहादुर देउबाजीले र आएर केपी शर्मा ओलीजीले उहाँले बोलेर शब्द हो। शेरबहादुर देउबाजीको अध्ययन, केपी ओलीजीको अध्ययन र अहिले चाहिँ आएर इन्टरनेसनल चाहिँ लका एक्सपर्टहरू आएर चाहिँ विद्युतका एक्सपर्टहरू र त्यही आएर समाजशास्त्रका एक्सपर्टहरू, विकासका एक्सपर्ट, फाइनान्सियल र त्यही एकाउन्टिङका एक्सपर्टहरूले बोलेका, सुरक्षाका एक्सपर्टहरूले बोलेका शब्द चाहिँ किन यिनीहरूले चाहिँ हेपा प्रविधि भइरहेको भने यिनीहरू अहिलेका चाहिँ यो उच्च नेताहरूले के मै जान्ने भन्ने कुरा गर्छन्। यो यिनीहरूको मूर्खता हो कि यिनीहरूले आफ्नो खुट्टामा आफै बन्दर हानेर मात्र होइन कि राष्ट्रघात गरिराखेको आधार भनेको त्यही हो। विकासको लागि त कुनै विवादै होइन हाम्रो। तर त्यसमा सम्झौतामा उल्लेख गरिएका बुदाहरूले राष्ट्र हित गर्दैन, अहित गर्छ, नेपालको संविधानलाई पनि यसले चाहिँ नजरअन्दाज गर्छ भन्ने जुन बहसहरू आएको छ, यो कुरालाई हेर्दाखेरि जस्तो विश्व परिवेशकै एमसिसीले चाहिँ कुन कुन राष्ट्रमा यो सहयोग गरेको छ भन्ने तथ्याङ्कलाई हेर्ने हो भने जम्मा 49 देशमा अहिलेसम्म यो लागू भइराखेको रहेछ। एसियामा 26 देशमा, अफ्रिकामा 13 देशमा, ल्याटिन अमेरिकामा 10 देशमा, यो चाहिँ मङ्गोलियामा त पहिलो चरणको सिद्धिएर चाहिँ सफल भएर दोस्रो चरणको लागि पनि उसले प्रोसेस अगाडि बढाएको भन्ने कुराहरू पढेँ मैले। अब यहाँ चाहिँ हाम्रो सम्झौतामै यो सदनबाट पास गर्ने नगर्ने भन्ने एउटा भयो, यो पुरै खारिज गर्नुपर्छ भन्ने एउटा बहस छ। अर्को लबी चाहिँ के छ भने यसमा चाहिँ केही कुराहरू जहाँ जहाँ चाहिँ आपत्तिजनक प्रावधान छ त्यसलाई संशोधन गरेर पारित गर्नुपर्छ सदनबाट भन्ने कुराहरू पनि भयो। तर सम्भावना त्यो चाहिँ संशोधन गर्न सकिने सम्भावना पनि न्यून छ भनिराखेको अवस्था भयो। बहिष्कार गर्यो भनेपछि यो चाहिँ यत्रो लामो मित्रता अमेरिका र नेपाल बिचको मा खलल पर्छ कि भन्ने चिन्ता भयो। यो सँगसँगै एमसिसीलाई अस्वीकृत गर्ने, तर युएसएआइडी लगायत विभिन्न जाइका लगायत विभिन्न अन्तर्राष्ट्रिय वर्ल्ड ब्याङ्क होइन, यो चाहिँ मुद्रा कोषबाट आउने, एसियाली विकास बैङ्कबाट आउने रकमलाई फेरि चाहिँ स्वीकार गर्ने, एमसिसीबाट आउनेलाई चाहिँ नगर्ने त हुन सक्दैन भन्ने कुराहरू पनि आयो। जुन यहाँले चाहिँ तथ्याङ्कीय र कुरालाई जोडेर यहाँ चाहिँ अहिले मलाई प्रश्न गर्नुभयो। यहाँले ल्याएको तथ्याङ्क र अहिले चाहिँ आएर वर्ल्ड ब्याङ्कको, एसियन ब्याङ्कको चाहिँ आएर युएनडिपीको चाहिँ यसलाई चाहिँ स्वीकार गर्ने, यसलाई गर्ने जुनुभयो, यसैमा आफैमा उत्तर छ। त्यसैले वर्ल्ड ब्याङ्कबाट लिने कुरामा, एनसिसीबाट लिने कुरामा आएर कुनै कुरा बाजियो भने नेपालको संविधानभन्दा माथि हुन्छ भने त्यहाँ लेखेको छैन नि, त्यहाँ यसैमा आफै उत्तर छ। हेर्नुहोस्, नम्बर 1 यो कुरा। अनि अर्को कुरा हेर्नुहोस् त, कुनै पनि प्रोजेक्टको चाहिँ कुरा गर्दाखेरि अहिले मैले पटक पटक भने हाम्रै नेता र हाम्रै त्यहाँ खटिएका विशेषज्ञका केही विशेषज्ञको चाहिँ सर्ट माइन्डेडनेस अथवा सेल्फिसनेस, उनीहरूको आफ्नो लाभको लागि चाहिँ जुन किसिमले बोलिदिए गरिदिए, त्यसैले गर्दाखेरि ल्याएको समस्या हो। जहाँसम्म यहाँले भन्नुभयो यो चाहिँ आएर पुरै क्यान्सल गर्ने कि के गर्ने भन्ने विषयमा मैले सुरुको लेखमा नै लेखेको थिएँ। दुईवटा कुरा मैले लेखेको थिएँ, दुईवटा कुरा मैले लेखेको छु। त्यसमा के लेखेको छु भन्दाखेरि के नेपालमा चाहिँ आएर न्युक्लियर क्यापासिटीको चाहिँ एउटा प्लान्ट चाहिँ ल्याएर राख्ने बेला भइसक्यो हो, के हाम्रो परराष्ट्र नीति असफल भइसक्यो हो, के हाम्रो राज्यलाई चाहिँ आएर हामी युद्धमा जानुपर्ने र चाइना र भारतको बिचको जुन स्ट्राटेजिक हाम्रो लोकेसन छ एसियाको चाहिँ जियो पोलिटिक्समा ल्याएर अब के हामीले पावर ल्याएर राख्नुपर्ने बेला हो भने त राखौँ। यदि अब हाम्रो छिमेकीले पनि अब बाट हामी चाहिँ रुष्ट भइसकेको र छिमेकीसँग नि अब चाहिँ त्यहाँ आएर अब स्ट्राटेजिकली चाहिँ स्ट्यान्ड भएर लड्ने बेलाको आइया भयो भने त अर्को शक्ति ल्याएर यहाँ राखौँ। होइन भने सम्झौता गर्दाखेरि विकासको लागि आउने कुरामा बाधा नगरेर आफ्नो राष्ट्रको हितमा नभएका शब्दहरू झिकौँ, जस्तो कि संविधानभन्दा माथि चाहिँ लाने शब्दहरू झिकेर मिलाए हुन्छ, त्यसैले स्वागत गर्न सकिन्छ।
खर्चको अब अर्को कुरा गरौँ, खर्चको दृष्टिकोणले चाहिँ एउटा धेरै विज्ञले पनि आएर आम सञ्चारमा बोलिरहनु भएको थियो। उहाँहरूको भनाइ के थियो भन्दाखेरि अहिलेको एमसिसीकै प्रावधानमा त्यहाँ जुन किसिमको चाहिँ प्रसारण लाइन बनाउँदाखेरि अहिले नेपालको चाहिँ कस्ट बेनिफिट एनालाइसिस गर्दाखेरि 1 किलोमिटर भन्दाखेरि प्रसारण लाइन 1 करोड रुपियाँमा चाहिँ लागत खर्च हुन्छ। तर यो सम्झौता पास भएर गर्ने हो भने यसैमा रहेको प्रावधान अनुसूचीमा आएका आधारमा जुन कुराहरूले गर्दाखेरि विज्ञहरूको भनाइमा फाइनान्सियल र चाहिँ आएर चाहिँ यो आएर वाणिज्यका चाहिँ विज्ञहरूको आधारमा उनले के भन्छन् भन्दाखेरि अब लाग्ने 1 करोड होइन 30 करोड लाग्छ भनेको छ भने 19 करोड 1 किलोमिटरमा 19 करोड चाहिँ लाग्छ। तपाईँको चाहिँ 4 किलोमिटर अगाडि चाहिँ प्रसारण लाइन बनाउँदाखेरि 19 चौको 68 करोड जान्छ होइन। भन्दाखेरि एउटा यसरी एउटा आएर कस्ट बेनिफिट एनालाइसिसमा गर्नुपर्छ। 20 किलोमिटर प्रसारण लाइन बनाइदिनु खरबौँ रुपियाँ त्यहाँ जान्छ, यो चाहिँ डलर है। यसरी यस्तो किसिमको चाहिँ आएर 1 करोड खर्च लाग्नेमा 19 करोड चाहिँ बढी खर्च लाग्छ भन्ने पनि आइरहेका छ। यति चाहिँ उनीहरूले आएर विवादका लागि विवाद ल्याए होइन नि। यदि यो बेला भनेको त विज्ञका पनि उसका चाहिँ भनेपछि विवाद जसले एमसिसी को बारेमा फरक मत राखिराख्नु भएको छ उहाँहरूले जुन चाहिँ आपत्तिजनक प्रावधानहरू छन् त्यसमा चाहिँ सुधार गर्न आवश्यक छ र त्यो सुधार गरिसकेपछि सदनबाट पारित गराएर भए हुन्छ अथवा सदनबाट पारित गर्ने भन्ने उल्लेख गरिएको छ। अथवा उस्तै सम्झौता अब विश्वको अभ्यास गर्दाखेरि सदनबाट नै पारित गरेको रहेछ एमसिसीलाई। सदनबाटै पास गर्दाखेरि समस्या हुँदैन, तर त्यहाँ उल्लेख गरिएका आपत्तिजनक भनेर ठम्म्याएका बुदाहरूमा सच्याउनु पर्छ र तुरुन्तै एमसिसीलाई पारित गरिहाल्नु हुँदैन भन्ने लाइन हो त्यसो भए यहाँको। अब मैले चाहिँ यहाँ करिब यहाँले भनेसँग धेरै त्यो अन्तिमका वाक्यहरू धेरै मेरो विचारसँग मिलेको चाहिँ यहाँले चाहिँ सम्भव गर्नुभएको वाक्य अझ म त्यसलाई स्पष्ट के पार्छु भन्दाखेरि वास्तवमा चाहिँ यो चाहिँ जुन विकासको लागि आउने अनुदानका आफ्ना प्रावधानहरू छन् अत्यन्तै आदर्शमूलक छ। यहाँको चाहिँ विकासको लागि अथवा जनताको चाहिँ आएर चाहिँ लाभको लागि खर्च गर्नुपर्ने अन्यत्र चाहिँ खर्च गर्नु नपर्ने कुराहरू त्यहाँ लेखेका असल पक्ष हुन्। फरक मत भनेको के भयो भन्दाखेरि त्यहाँको कार्यान्वयनमा आउने पछि कज आउने कन्सिक्वेन्समा ल्याउने कुरामा हो। मैले अघि पनि भने नि त्यसैले त एउटा चाहिँ सबैलाई शङ्का रहित पार्नको लागि यो एमसिसी प्रोजेक्टको चाहिँ सुरक्षाको व्यवस्थाको लागि अब नेपाल सेनाले गर्नेछ अथवा नेपाल सरकारले आफैले मिलाउने चाहिँ लेख्दै हुन्छ नि त। त्यो भएपछि अनि बाहिरबाट सुनिश्चितता हुन्छ, यसले गर्दाखेरि स्पष्ट हुन्छ नि। अनि त्यसैले अब यो कुराहरूमा चाहिँ यो दुवै मैत्री राष्ट्रको बिचमा दरार ल्याउने काममा चाहिँ हाम्रै नेताहरूको चाहिँ एउटा चाहिँ स्वार्थ र अध्ययनको कमी हो, यो पक्कै हो। यसैले परराष्ट्र नीति असफल भएर गएपछि राज्य असफल भएको सङ्केत आउँछ है। राज्य राजनैतिक रूपमा छ अहिले हेर्नुहोस् न, जनता र विज्ञहरू कराइरहने प्रतिपक्षको चाहिँ मान्छे कराउने सरकार पक्षमै विरोध हुने प्रतिपक्षले चाहिँ खुट्टा उचालिराख्ने यो भनेको के भन्दाखेरि त यो त नाङ्गो नाच चाहिँ नाचिरहेको छ। यो चाहिँ यो देशबाट विश्व हाँसिराखेको छ। नजिकबाट श्रीलङ्काले फिर्ता गर्यो अथवा गरेन भन्ने कुरामा चाहिँ तथ्याङ्कको कुरामा होइन। हेर्नुहोस् त हाम्रो फिलोसफी छ नि, हाम्रो फिलोसफी त असंलग्न रहने हो। असंलग्न रहने परराष्ट्र नीति हो। पृथ्वीनारायण शाहको पालाबाट चाहिँ आएको हाम्रो चाहिँ एउटा चाहिँ दूरदर्शी दृष्टि हो। त्यस्तै गरेर एउटा हाम्रो चाहिँ पूर्वीय दर्शनको आधारमा छ नि, एक्लो बृहस्पति भएर बस्नु सक्नुपर्छ सत्य कुराको लागि। हजुर एआइजी साहब, हाम्रो निर्धारित समय सिद्धिएको छ। यहाँले हामीले समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई पनि विचार राख्ने मौका दिनुभयो, धन्यवाद। हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरी बलका सेवानिवृत्त एआइजी प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर ठाकुर मोहन श्रेष्ठ। उहाँसँग मैले कुराकानी गरेँ। एमसिसी को बहस त अब यो चाहिँ हरेक नेपालीलाई एमसिसी के हो यसको फुल फर्म चाहिँ थाहा छ र यसले के गर्छ भन्ने जसले समर्थन गर्नेहरूले पनि यसका चाहिँ बुदागत रूपमा चाहिँ यो हिसाबले ठिक छ, जसले विरोध गर्नुहुन्छ यो हिसाबले चाहिँ यो बेठिक छ र जसले यसको चाहिँ मध्यमार्गी बाटो चाहिँ अप्नाएर यहाँनिर चाहिँ
सुधार गरेर जान सकिन्छ भनेर मजाले हरेक नागरिकले भन्न सक्ने अवस्था चाहिँ सृजना भएको छ। बहस हुनु एउटा सुखद पक्ष हो, हरेक राष्ट्रिय मुद्दाहरूमा बहस हुनुपर्छ, बहस भएको छ। तर निष्कर्ष निकाल्दाखेरि राष्ट्रिय स्वार्थलाई, राष्ट्रिय हितलाई चाहिँ नजरअन्दाज नगरिकनै अझै यसमा चाहिँ व्यापक सघन छलफल, बहस र परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भन्ने आम नागरिकहरूको बुझाइरहेको छ। एमसीसी तुरुन्तै पास गरिहाल्नु हुँदैन भन्ने आवाज जब्बर रूपमा चाहिँ मुखरित भएको अवस्था छ। हामी यस विषयमा निरन्तर अझै केही चाहिँ दिनसम्म चाहिँ फलोअप गर्नेछौँ, अझ यो बहस चलाउनेछौँ। हामीलाई सुन्दै गर्नुहोला। आज भने हाम्रो निर्धारित समय सिद्धिएको छ। प्रविधिमा साथ दिनुहुने नवीनजी र टेकजीलाई धन्यवाद दिन चाहन्छु। पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।